ओके स्टुडेन्ट्स, आज हामी यो क्वेसन्सहरूलाई डिस्कस गर्न गइरहेछौँ। यो पोइन्टहरूबाट जेनरली क्वेसन्सहरू सोधिरहेको हुन्छ, त्यसैले मैले त्यो पोइन्टहरूबाट क्वेसन्स राखिरहेछ। आज यहाँ चाहिँ के छ भने के सोधिरहेछ भन्दाखेरि फर्स्ट नम्बरमा इफ काइनेटिक एनर्जी अफ अ पार्टिकल इज इन्क्रिज बाई 4 टाइम्स द डी ब्रोगली वेभलेन्थ बिकम्स। है यहाँ चाहिँ के छ भने डी ब्रोगली वेभलेन्थको जो छ त्यो काइनेटिक एनर्जीसँग के रिलेसन छ त्यो कुरा हामीले बुझ्नुपर्छ फर्स्टमा। है यहाँ चाहिँ फर्स्टमा हामीले एउटा कुरा के बुझ्नुपर्छ भने यो वेभलेन्थ अफ पार्टिकल जो छ जो डी ब्रोगलीले निकाल्ने गर्छ त्यसको रिलेसन भनेको चाहिँ h/p हुन्छ। लैम्डा इक्वल टू h/p, यानी कि यो प्लाङ्क्स कन्स्ट्यान्ट यो मोमेन्टम अफ पार्टिकल हो। तो यो मोमेन्टम अफ पार्टिकलमा चाहिँ हामीले के गर्न सकिन्छ भने जस्तो यो हामीलाई के थाहा छ भन्दाखेरि काइनेटिक एनर्जी इक्वल टू 1/2 mv² हुन्छ र यसमा चाहिँ हामीले चाहिँ तल माथि चाहिँ mले डिभाइड गर्यो भने m² v² हुन जान्छ। है यो m² v² भयो भने तल हाम्रो 2m हुन जान्छ र यो चाहिँ mv भनेको के हुन्छ p हुन्छ। है मोमेन्टम हुन्छ। त्यसरी हेर्ने हो भने यो मोमेन्टम इक्वल टू के हुन्छ 2mk हुन्छ। यो भनेको यो काइनेटिक एनर्जी हो, यस्तो रिलेसन आउन जान्छ। त्यसरी यसलाई हेर्ने हो भने यो लैम्डा इक्वल टू h/√2mk हुन जान्छ। भने यहाँ चाहिँ हामीले यो क्वेसन्स अनुसार हामीले सल्भ गर्ने हो भने काइनेटिक एनर्जी भन्दैछ इन्क्रिज बाई 4 टाइम्स, त्यसो भए यहाँ 4 टाइम्स दिने हो भने यो वेभलेन्थ जो हुन्छ त्यो इनिसियल भन्दा कति हुन्छ भन्दाखेरि 2 टाइम्स भइहाल्छ। है यसलाई चाहिँ हामी के गर्छौँ भने लैम्डा 1 मान्छौँ र लैम्डा 2 निकाल्छौँ भने यहाँबाट 2 बाहिर निस्कियो भने यो के भइहाल्छ हाफ भइहाल्छ। है त्यसरी चाहिँ के हुन्छ भने हाम्रो अप्सन सेकेन्ड हुन जान्छ। यसरी चुज गर्छौँ हामी। र अर्को कुरा हामीले यहाँ यो रिलेसन जो छ लैम्डा इक्वल टू h/p जसमा चाहिँ हामीले के निकाल्यो फाइनल रिलेसन भनेको चाहिँ यो निकाल्यौँ। यो रिलेसन कसरी आउँछ भने जस्तो हामीले के पढाएको छौँ भन्दाखेरि प्लाङ्क्सको क्वान्टम थ्योरी जो छ त्यसमा के भन्छ कुनै पनि पार्टिकल जो छ जस्तो मानव रेडिएसन भएको पार्टिकल भनेको फोटोन हो। फोटोनको इनर्जी भनेको hc/λ हुन्छ र यो इनर्जीलाई हामीले चाहिँ यो E = mc² सँग इक्वल गर्यौँ भने जसमा कुनै पनि पार्टिकलको मास m छ भने उसले इनर्जी E कन्टेन गर्छ। यानी कि यो भनेको पार्टिकलको इनर्जी जो के छ भन्दाखेरि = mc² हिसाबले जति हाम्रो चाहिँ इनर्जी आउँछ पार्टिकलको त्योसँग इक्वल गर्यौँ भने यो दुईटै क्यान्सल हुन गएर के हुन्छ यस्तो हुन जान्छ। यहाँ भनेको जो के हो यो मास अफ रेडिएसन हो। है र यो के हो भने रेडिएसनमा भएको पार्टिकल जो छ त्यसको यो चाहिँ भेलोसिटी हो। त्यसो भए रेडिएसनको भेलोसिटी कति हुन्छ रेडिएसनमा भएको पार्टिकल जो हुन्छ त्यसको भेलोसिटी c हुन्छ र त्यसको मास मानौँ m छ भने यो कति के हुन जान्छ यो मोमेन्टम हुन जान्छ। है त्यसो भए चाहिँ लैम्डा इक्वल टू के हुन्छ भने h/p हुन्छ। तो यसरी यो रिलेसन आएको जो रिलेसनलाई हामीले के गरेको भने यो रिलेसनसँग रिलेट गरेको त्यसरी हामीले यसलाई सल्भ गर्यो भने हाम्रो के हुन जान्छ यस्तो आउन जान्छ। र एउटा अर्को कुरो के भने स्टुडेन्ट्स कि यो चाहिँ हाम्रो जस्तो रेडिएसनको लागि चाहिँ हामीले चाहिँ यसरी क्याल्कुलेट गर्यौँ र यसलाई हामीले इलेक्ट्रोनको लागि निकाल्यौँ भने जस्तो इलेक्ट्रोनलाई हामी कुनै इलेक्ट्रोनको मास m छ त्यसको चार्ज E छ र त्यसलाई v पोटेन्शियल लाएर चाहिँ हामीले त्यसलाई मुभ गरायौँ भने त्यसको मोमेन्टम कति हुन्छ भन्दाखेरि यो p = √2m यो काइनेटिक एनर्जी = ev हुन जान्छ। है यो चार्ज अफ इलेक्ट्रोन इन्टु यो पोटेन्शियल एप्लाई हुन्छ। त्यसो भए चाहिँ हामीलाई पोटेन्शियलको टर्ममा सोध्यो भने यो वेभलेन्थलाई हामीले यहाँ चाहिँ काइनेटिक एनर्जी ev राखेर हामी के गर्न सक्छौँ यो वेभलेन्थ निकाल्न सक्छौँ। है त्यसो भए लैम्डा = हाम्रो अर्को पनि फर्मुला के हुन जान्छ यस्तो हुन जान्छ 2mev हुन जान्छ। है यो 2mev यसरी पनि हामी के गर्न सक्छौँ यो पोटेन्शियलको केसमा पोटेन्शियलको हेल्पबाट हामी वेभलेन्थ निकाल्न सक्छौँ पार्टिकलको। त यो यस्तो रिलेसनहरू छ जो रिलेसन हामी युज गरेर के गर्छौँ भने यस्तो टाइपको क्वेसन्सहरूलाई सल्भ गर्न सक्छौँ। यो भनेको डी ब्रोगली जो छ यो डी ब्रोगली भनेको चाहिँ डी ब्रोगली वेभलेन्थ जो छ त्यो भनेको चाहिँ हाम्रो डुअल नेचर अफ पार्टिकल जो हुन्छ जस्तो कस्तो भन्दाखेरि हामी जस्तो मानौँ यो मार्कर छ हाम्रो जस्तो यो डस्टर छ भने अहिले हामीले यो डाइमेन्सनबाट हेर्ने हो भने हाम्रो यो डाइमेन्सन देखिँदैन र यो डाइमेन्सन हेर्ने हो भने यो डाइमेन्सन देखिँदैन। है यसको मतलब के हुन्छ हामीले यो देखियो भने यो छैन भने त हुँदैन। त्यस्तै के हुन्छ भने कुनै पनि पार्टिकलको जस्तो मास छ भने मास चाहिँ हाम्रो भेलोसिटीमा छ भने यानी कि मोसनमा छ भने त्यसमा के हुन्छ भने वेव्स पनि एसोसिएट भएको हुन्छ। है त यानी कि के भन्छ भने यो डी ब्रोगलीले के भन्छ भन्दाखेरि कुनै पनि हामी रेडिएसनलाई जब स्टडी गर्छौँ र त्यसमा पार्टिकल छ भने त्यो पार्टिकलसँग वेभ एसोसिएट हुन्छ र पार्टिकलको मोमेन्टम हुन्छ भने त्यो मोमेन्टमको हेल्पबाट त्यसमा एसोसिएट भएको वेभलेन्थ पनि हामी क्याल्कुलेट गर्न सक्छौँ। यानी कि पार्टिकलले के गर्छ वेभको पनि क्यारेक्टर देखाउँछ र पार्टिकलको पनि क्यारेक्टर देखाउँछ। है यो कुरो चाहिँ बुझ्ने यो कुरा कसले भन्छ भने डी ब्रोगलीले भन्छ।
त्यसरी चाहिँ हामीले के छ भने डी ब्रोगलीको बारेमा चाहिँ हामीले यति कुरा चाहिँ कन्सेप्ट राख्यो भने जेनरली क्वेसन्सहरूलाई हामी सल्भ गर्न सक्छौँ। र त्यसपछि चाहिँ के छ भने सेकेन्ड नम्बरमा क्वेसन छ। सेकेन्ड नम्बरको क्वेसन्समा के भनिरहेछ भने यो करेन्ट इलेक्ट्रिसिटीबाट सोधिरहेछ है। यो भनिरहेछ इफ द रेडियस अफ कपर वायर क्यारिङ अ करेन्ट इज डबल्ड द ड्रिफ्ट भेलोसिटी अफ इलेक्ट्रोन विल बी अरे। यहाँ चाहिँ स्टुडेन्ट्सहरू के गरिरहेको हुन्छ भने यो पोइन्टबाट चाहिँ बढी क्वेसन्सहरूलाई मिस्टेक्स गरिरहेको हुन्छ है। जस्तो यसमा चाहिँ के छ भन्दाखेरि रेडियसको टर्ममा हामीलाई यो क्वेसन सोधिरहेछ र रेडियस हामी चाहिँ जस्तो के छ भन्दाखेरि हामीले यो रेडियस जस्तो आई इक्वल टू हाम्रो के छ आई इक्वल टू VENA छ, यानि कि यो ड्रिफ्ट भेलोसिटी भयो, यो चाहिँ इलेक्ट्रोन्सको यो चार्ज भयो, यो चाहिँ नम्बर अफ इलेक्ट्रोन्स पर युनिट भोल्युम भयो, यो एरिया अफ क्रस सेक्सन अफ कन्डक्टर भयो। र यो करेन्ट जो छ यसको रिलेसन यो छ। यहाँबाट स्टुडेन्ट्सहरूले के गर्छ भने यो ड्रिफ्ट भेलोसिटी र रेडियस हामी यसमा पाइहाल्छौँ। त्यो यसमा के गरिदिन्छ भने इन्भर्सनली प्रोपोर्सनल गरिदिन्छ। यो गर्न सकिन्छ, तर के छ भने यसमा यो टर्महरू जो छ यो टर्महरू चाहिँ के छ भन्दाखेरि जस्तो मानौ हाम्रो यो ड्रिफ्ट भेलोसिटी र एरियाको बिचमा रिलेसन इस्टाब्लिस गर्नु छ भने मानौ यो दुईटा कन्स्ट्यान्ट भयो भने करेन्ट पनि कन्स्ट्यान्ट हुनुपर्छ है। त्यो कुरो भन्नुपर्छ क्वेसन्समा। त्यो कुरो भनेको छैन भने यसले यो रिलेसन हामी युज गरेर चाहिँ हामी निकाल्न सक्दैनौँ है। यसरी निकाल्यो भने रङ भइहाल्छ हाम्रो। त्यसैले हामी के गर्छौँ भने यसलाई हेर्दाखेरि हामीले यो ड्रिफ्ट भेलोसिटीको रिलेसन हामी इलेक्ट्रोन्सको जब निकाल्छौँ त्यसमा चाहिँ हामीले चाहिँ यसरी हेर्नुपर्छ कि जस्तो हामीले के पढाएको छौँ भने जस्तो यो कन्डक्टर छ, यो कन्डक्टरमा चाहिँ हामीले जस्तो मानौँ एउटा पोटेन्सियल एप्लाई गर्यो, ब्याट्री अफ पोटेन्सियल एप्लाई गर्यो भने जस्तो यो पोजिटिभ प्लेट भयो नेगेटिभ भयो भने यो टर्मिनल पोजिटिभ हुन्छ यो नेगेटिभ हुन्छ है। यो भनेको हाम्रो एरिया अफ क्रस सेक्सन भयो। यो लेन्थ के हुन्छ भने यहाँदेखि यहाँसम्मको हाम्रो लेन्थ L हुन्छ है। यस्तो भयो भने यहाँ चाहिँ अब इलेक्ट्रोन्सहरू जो मुभ गर्छ जस्तो मानौँ यो इलेक्ट्रोन्स छ, यो इलेक्ट्रोन यतातिर मुभ गर्यो भने यसरी मुभ गरेर चाहिँ हाम्रो यो इन्डबाट चाहिँ मुभ गरेर इलेक्ट्रोन यो इन्डतिर मुभ गर्न थाल्यो भने यहाँ कस्तो हुन्छ यसको एउटा भेलोसिटी हुन्छ है। जो भेलोसिटीलाई हामी ड्रिफ्ट भेलोसिटी भन्छौँ विथ एप्लिकेसन अफ पोटेन्सियल। त यहाँ जस्तो हाम्रो रिलेसन थाहा छ हामीलाई V इक्वल टू U प्लस AT हुन्छ। यो हाम्रो इनिसियल भेलोसिटी भयो र यो हाम्रो फाइनल भेलोसिटी भयो। त इनिसियल भेलोसिटी चाहिँ यसमा के हुन्छ भने थर्मल इनर्जीले गर्दा चाहिँ इनिसियल भेलोसिटी आउने गर्छ है। जो भेलोसिटी के हुन्छ भने एकले अर्काको भेलोसिटीलाई क्यान्सल गरिदिएर इनिसियल भेलोसिटी के हुन्छ 0 हुन्छ। फाइनल भेलोसिटी भनेको जब हामी चाहिँ यसमा पोटेन्सियल एप्लाई गर्छौँ त्यति बेलाको भेलोसिटीलाई हामी चाहिँ ड्रिफ्ट भेलोसिटी भन्छौँ, जसलाई फाइनल भेलोसिटी भन्छौँ। यो रिलेसनमा हामी यसलाई फाइनल भेलोसिटी भन्ने हो भने ड्रिफ्ट भेलोसिटीलाई त्यो इनिसियल भेलोसिटी थर्मल इनर्जीले गर्दा जो भेलोसिटी प्रोभाइड हुन्छ त्यो 0 हुन्छ भने यहाँ चाहिँ के हुन्छ भने V इक्वल टू U0 हुन गयो भने यो A छ है। यो A भनेको एक्सप्रेसन हो। त्यो एक्सप्रेसन भनेको केले गर्दा यहाँ आउँछ भन्दाखेरि यहाँ यो जो इलेक्ट्रिक फिल्ड यो इलेक्ट्रिकल इनर्जी जो यसले प्रोभाइड गर्छ यहाँ है, यो इनर्जी जो यहाँ इलेक्ट्रोनलाई प्रोभाइड गर्छ जसले गर्दा मुभ गर्न थाल्छ त्यो इनर्जी भनेको इलेक्ट्रिक फोर्स हो। इलेक्ट्रिक फोर्सले गर्दा त्यो इनर्जी आउँछ जो भनेको यति हुन्छ र यो मास हो इलेक्ट्रोन जसले गर्दा इनर्सियल फोर्स के हुन्छ त्यहाँ कन्भर्ट हुन्छ। यो इनर्जीले के गर्छ यहाँ इनिसियल फोर्स यसमा प्रोभाइड गर्छ जसले गर्दा इलेक्ट्रोन के हुन्छ मुभ हुन्छ भने यहाँ एक्सप्रेसन इक्वल टू के हुन्छ यो माइनस हुन्छ किनभने यो इलेक्ट्रोन हो है। त्यसो भए माइनस EE/m हुन जान्छ। अब यहाँ चाहिँ हामीले चाहिँ यो माइनस EE/m हाल्ने हो भने र यो T भनेको के भन्छ भने टाइम अफ रिल्याक्सेसन भन्छ यसलाई। टाइम अफ रिल्याक्सेसन भनेको चाहिँ टाइम अफ कोलिजन बिट्विन द टू इलेक्ट्रोन्स है। यो दुईटा इलेक्ट्रोन्सहरूको बिचको जो हाम्रो टाइम अफ कोलिजन जो हुन्छ त्यसलाई टाइम अफ रिल्याक्सेसन भन्छ, त्यो टाइम हो। त टोटलको टाउ टीलाई हामी के लेख्छौँ यहाँ टाउ लेख्छौँ। त्यसरी हाम्रो ड्रिफ्ट भेलोसिटी के हुन जान्छ माइनस EE/m हुन जान्छ है। यस्तो हुन जान्छ। यो रिलेसनबाट हामीले हेर्ने हो भने यो ड्रिफ्ट भेलोसिटी के छ एरिया अफ क्रस सेक्सनमा डिपेन्डेन्टै हुँदैन है। यहाँ त एरिया अफ क्रस सेक्सन छैन हामीसँग। यहाँ भनेको यो मास अफ इलेक्ट्रोन यानि कि यो स्पेसिफिक चार्ज भयो, यो भनेको चाहिँ टाइम अफ रिल्याक्सेसन भयो र यो भनेको हाम्रो के भयो इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी भयो। त्यो इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी यो दुईटाको बिचमा जति धेरै एप्लाई हुन्छ यहाँ इलेक्ट्रोन के हुन्छ उति फास्ट मुभ गर्छ है। त्यसो भए यसलाई हामीले चाहिँ यहाँ ब्रेक गर्ने हो भने यो ड्रिफ्ट भेलोसिटी इक्वल टू के हुन्छ V/d इन्टु E/m इन्टु τ हुन्छ। यस्तो हुन्छ। अब यहाँ चाहिँ हामी यो D को ठाउँमा हामी यहाँ T लेखौँ सरी L लेखौँ है, किनभने यो इन्डदेखि यो इन्डसम्मको लेन्थलाई हामी के लिइरहेछौँ L लिइरहेछौँ। त्यसो भए यहाँ चाहिँ हामी यो Lलाई बढाउँदै गयो भने ड्रिफ्ट भेलोसिटी के हुन्छ हाम्रो घट्दै जान्छ र हामी यो दुईटा बिचको पोटेन्सियल जो छ V त्यो चाहिँ हामीले बढायो भने ड्रिफ्ट भेलोसिटी बल्ल बढ्छ। E/m त हाम्रो के हो कन्स्ट्यान्ट हो है। यो टाइम अफ रिल्याक्सेसन चाहिँ के हुन्छ एकदम स्मल भ्यालु हुन्छ यो। त्यसो भए यो E/m को भ्यालु हामी कन्स्ट्यान्ट राख्ने हो भने यो दुईटालाई भ्यारी गरेर के गर्छौँ हामी मात्रै यो ड्रिफ्ट भेलोसिटीलाई भ्यारी गर्न सक्छौँ। त्यसो भए यहाँ त R त हाम्रो रेडियस अफ कन्डक्टरमा त केही डिपेन्डेन्ट हुने भएन। त्यसो भए यसको एन्सर के हुन जान्छ रिमेन सेम हुन जान्छ
है। हामी चाहिँ यसलाई एक स्टेपमा हामी यो रिलेसन याद गरेर हामी के गर्छौँ भने यो रिलेसनलाई यो क्वेसन्सलाई पढेर तुरुन्तै आन्सर दिन सक्छौँ है। त यो कुरालाई जस्तो मैले आई इक्वल टु भेना जो छ यो केसमा चाहिँ किन एप्लाई गर्न सकिँदैन भने किनभने यहाँ चाहिँ हामीले यो दुईटाको बिचमा रिलेसन एस्टाब्लिस गर्नको लागि करेन्ट र यो दुईटा के हुन्छ कन्स्ट्यान्ट हुनुपर्छ। मानौ यो दुईटा कन्स्ट्यान्ट छ भने करेन्ट के हुनुपर्छ कन्स्ट्यान्ट हुनुपर्छ। त्यसैले हामीले के गर्छौँ भने करेन्ट कन्स्ट्यान्ट भएको कुरा पनि क्वेसनमा भन्नुपर्छ हामीले है। त्यसैले चाहिँ हामी के गर्छौँ भने स्टुडेन्ट्स यहाँ चाहिँ यो रिलेसन एप्लाई नगरेर चाहिँ हामी यो रिलेसन एप्लाई गरेर चाहिँ यसको एन्सर दिनुपर्ने हुन्छ है। ओके, त्यसपछि चाहिँ हामी के गर्छौँ भने अब अर्को कुरा यसमा कहिलेकाहीँ क्वेसन के सोध्न सक्छ भने जस्तो चाहिँ हाम्रो यो कन्डक्टरको रेडियस जस्तो चाहिँ भ्यारी गरिरहेछ भने यहाँ चाहिँ ड्रिफ्ट भेलोसिटी के हुन्छ भन्ने कुरा त हामी बुझ्यौँ यहाँबाट। र कहिलेकाहीँ के भन्छ भने यसको टेम्परेचरलाई भ्यारी गर्यो भने के हुन्छ ड्रिफ्ट भेलोसिटी है। ड्रिफ्ट भेलोसिटी त के हुन्छ भन्दाखेरि टेम्परेचरमा चाहिँ यसलाई हाल्यो भने ड्रिफ्ट भेलोसिटी बढ्छ है। ड्रिफ्ट भेलोसिटी बढ्छ किनभने हाम्रो के हुन्छ भन्दाखेरि जस्तो सरी ड्रिफ्ट भेलोसिटीमा चाहिँ हामीले हाल्यो भने यसको टेम्परेचर बढायो भने ड्रिफ्ट भेलोसिटी घट्न जान्छ किनभने रिलेसन हामी रेजिस्ट्यान्स त एप्लाई गर्यौँ भने रेजिस्ट्यान्ससँग के हुन्छ करेन्ट रेजिस्ट्यान्स बढ्यो भने त्यसको करेन्ट के हुन्छ घट्न जान्छ। त्यसरी चाहिँ हामीले हेऱ्यौँ भने यसको ड्रिफ्ट भेलोसिटी घट्न जान्छ। र हामीलाई कहिलेकाहीँ क्वेसन के सोध्छ यसको लेन्थ बढायो भने के हुन्छ लेन्थ बढायो भने हाम्रो के हुन्छ ड्रिफ्ट भेलोसिटी घट्न जान्छ। र यसको चाहिँ के हुन्छ भन्दाखेरि रेडियसलाई केही गर्यो भने केही पनि फरक पर्दैन जस्ट हाम्रो यो दुईटाको बिचमा चाहिँ पोटेन्सियललाई भ्यारी गर्यो भने ड्रिफ्ट भेलोसिटी के हुन्छ चेन्ज हुन्छ। यति कुरा याद राख्ने। ओके, त्यसपछि एउटा कुरा अझै स्टुडेन्ट्स यो चाहिँ हाम्रो यो नेगेटिभ चार्ज जो छ यहाँ यो नेगेटिभ चार्जले के इन्डिकेट गर्छ भन्दाखेरि कि जुन डिरेक्सनमा इलेक्ट्रोन मुभ गर्छ त्यसको अपोजिट डिरेक्सनमा के हुन्छ इलेक्ट्रिक फिल्ड एप्लाई हुन्छ। किनभने यहाँ पोजिटिभ चार्ज यहाँ पोजिटिभ प्लेट भयो र यो नेगेटिभ प्लेट भयो भने हामीलाई के थाहा छ कि पोजिटिभ र नेगेटिभ चार्जलाई चाहिँ हामी सेपरेट गऱ्यौँ भने पोजिटिभ चार्जबाट चाहिँ हाम्रो इलेक्ट्रिक लाइन्स अफ फोर्सहरू इमिट हुन्छ नेगेटिभ चार्जतिर। त्यसैले यहाँ चाहिँ के हुन्छ भने यो चाहिँ यो डिरेक्सनमा हाम्रो इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी रहन्छ र नेगेटिभदेखि पोजिटिभतिर के हुन्छ इलेक्ट्रोन्स मुभ गर्छ। त्यसैले मोसन अफ इलेक्ट्रोन जो हुन्छ त्यसको अपोजिट डिरेक्सनमा के हुन्छ इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी एप्लाई भएको हुन्छ। यो कुरो बुझ्ने। ओके, त्यसपछि चाहिँ हामी के गर्छौँ भने यो थर्ड नम्बरको क्वेसन हेर्छौँ। थर्ड नम्बरमा के भनिरहेछ भने अ पार्टिकल अफ मास m इज मुभिङ एलङ अ सर्कुलर पाथ अफ रेडियस r विथ अ युनिफर्म विथ अ फ्रिक्वेन्सी n एन्ड टाइम पिरियड t इट्स सेन्टिपिटल एक्सप्रेसन क्यान बी एक्सप्रेस्ड एज। जस्तो चाहिँ के भनिरहेछ भने एउटा रेडियस छ अरे एउटा सर्कुलर पाथ छ त्यसको रेडियस r छ र त्यसमा चाहिँ एउटा मास छ यस्तो छ। अब यसमा चाहिँ कुनै एउटा मास चाहिँ यहाँ मानौँ चाहिँ यति रेडियसमा यो r रेडियसमा यो मास जसको मास m छ त्यो रिभल्भ गरिरहेछ भने त्यसको चाहिँ टाइम पिरियड t छ र फ्रिक्वेन्सी n छ भने यसको सेन्टिपिटल एक्सप्रेसन जो सेन्टरतिर एक्ट भइरहेको हुन्छ त्यो कति हुन्छ अरे भने हामीलाई के थाहा छ सेन्टिपिटल एक्सप्रेसन भनेको v²/r हुन्छ। यस्तो हुन्छ हामीले पढाएको छौँ। र यो v भनेको के हुन्छ r ओमेगा हुन्छ त्यो पनि हामीले पढायो है। यो क्यापिटल R यस्तो हामीले पढायो v = r ओमेगा हुन्छ। त्यसो भए यहाँ चाहिँ यसलाई चाहिँ हामीले चाहिँ ब्रेक गर्यो भने यो यस्तो हुन जान्छ र यो ओमेगा भनेको स्टुडेन्ट्स हाम्रो 2π/t हुन्छ है। ओमेगा भनेको के हुन्छ 2π/t हुन्छ भने यसलाई यसरी गऱ्यौँ भने यो एक्सप्रेसन इक्वल टु हाम्रो यो r4π² हुन जान्छ। यो t² 1/t² भनेको के हुन्छ यो हामीलाई थाहा छ कि फ्रिक्वेन्सी भनेको 1/t हुन्छ भन्ने कुरा यो थाहा छ हामीलाई। त्यसो भए यसरी यसलाई हेर्ने हो भने यो एक्सप्रेसन हो भने यो एक्सप्रेसनलाई यहाँ लेख्यौँ हामीले। अब यसलाई हेर्ने हो भने 1/t² इक्वल टु कति हुन्छ 4π² यो t माथि गयो है। यो t चाहिँ माथि गयो भने के हुन्छ f² हुन्छ र यो r हुन्छ। यसरी हामी क्याल्कुलेट गर्न सक्छौँ है। यहाँ चाहिँ के छ v²/r यसलाई ब्रेक गर्दै गयो यो कन्डिसन आयो यसमा 2π/t यसलाई ब्रेक गऱ्यौँ भने 1/t भनेको के हुन्छ यो 1/t भनेको f² हुन जान्छ किनभने यो t भनेको के हुन्छ यो 1/t हो f भनेको। त्यसरी यो के हुन जान्छ भने एक्सप्रेसन इक्वल टु यस्तो हुन जान्छ। यो f भनेको यहाँ n दिइरहेछ भने हामी हेर्न सक्छौँ यसलाई 4π² n² r दिन सक्छौँ यस्तो दिन सक्छौँ है। त्यसरी हेर्ने हो भने यसको रिलेसन कुन हुन जान्छ r n² यस्तो हुन जान्छ यो है। एक्सप्रेसन चाहिँ हाम्रो यो 4πr² 4π² r n² है 4π² n² r त्यही हुन जान्छ सी है। यसरी हामी चुज गर्ने। त यसमा चाहिँ स्टुडेन्ट्स हामीले बुझ्नुपर्ने कुरा एउटै मात्रै के हो भने यो फ्रिक्वेन्सी भनेको 1/t हुन्छ र v = r ओमेगा हुन्छ र ओमेगा भनेको 2π/t हुन्छ। यो ओमेगा भनेको 2π/t हुन्छ यो कुरा याद राख्ने। र अर्को कुरा यो ओमेगा भनेको चाहिँ हामीले चाहिँ ओमेगा भनेको 2πf पनि पढाएको छौँ है। यसरी याद राख्ने यो कुरालाई। र अर्को कुरा के भने स्टुडेन्ट्स कि यहाँ चाहिँ के छ भन्दाखेरि यो सर्कुलर पाथमा जो बढी घुमिरहेछ भने यो सर्कुलर पाथमा चाहिँ घुम्नको लागि एउटा
यसलाई चाहिँ यो मासलाई कुन फोर्स चाहिन्छ सेन्टिपिटल फोर्स चाहिन्छ जो सेन्टिपिटल फोर्स भनेको के हुन्छ mv²/r हुन्छ यो कुरो याद राख्ने त यो सेन्टिपिटल फोर्स अब कसले प्रोभाइड गरिरहेछ यहाँ ग्रेभिटेसनल फोर्स अफ एट्र्याक्सनले गरिरहेछ भने यो फोर्स जो छ यो फोर्स यो हाम्रो ग्रेभिटेसनल फोर्स हुन जान्छ यो फोर्स भनेको इनकेस यहाँ इलेक्ट्रोस्ट्याटिक फोर्स अफ एट्र्याक्सनले प्रोभाइड गरिरहेछ भने यो फोर्स भनेको चाहिँ हाम्रो कस्तो हुन जान्छ भने mv²/r हुन्छ नै हुन्छ यो है यहाँ क्यापिटल आर लिउँ र अर्को चाहिँ यो फोर्स अगर यो फोर्स चाहिँ हाम्रो यहाँ चाहिँ यो दुईटै चार्ज हो भने माने यो पोजिटिभ हो र यो नेगेटिभ चार्ज हो भने यो दुईटाको बिचमा इलेक्ट्रोस्ट्याटिक फोर्स अफ एट्र्याक्सन हुन्छ भने E²/4πr² इप्सिलन नट हुन जान्छ है यो रिलेसन याद राख्ने यसरी चाहिँ हामी के गर्छौँ भने अरू पनि क्वेसन्समा यस्तो टाइपको क्वेसन्सहरू आयो भने हामीलाई सल्भ गर्न सक्छौँ है ओके त्यसपछि चाहिँ हामी के गर्छौँ भने अब अर्को क्वेसन्स भनेको चाहिँ हाम्रो थर्ड हैन फोर्थ नम्बर हुन गयो फोर्थ नम्बर चाहिँ हाम्रो केबाट साउन्डबाट सोधिरहेछ यो है यो साउन्डबाट चाहिँ डपलर्स इफेक्टबाट सोधिरहेछ यो डपलर्स इफेक्ट भनेको कस्तो हो भने जति बेला दुईवटा बडीको बिचमा रिलेटिभ भेलोसिटी इस्टाब्लिस हुन्छ त्यहाँ चाहिँ डपलर्स इफेक्ट एप्लाई हुन्छ त्यसो भए यहाँ के भनिरहेछ भने कि अ व्हिस्टल गिभिङ आउट 450 हर्ट्ज approaches a stationary observer at a speed of this much the frequency heard by the observer is यो भने अप्सन दिएको छ अब हेरौँ यहाँ के छ भने स्टुडेन्ट्स यो चाहिँ डपलर्स इफेक्टबाट हामीलाई क्वेसन सोध्यो भने डपलर्स इफेक्टबाट हामीले एउटा रिलेसन याद राख्ने र जुनसुकै पनि न्युमेरिकल्सलाई हामी सल्भ गर्ने है यो चाहिँ यस्तो फर्मुला छ यो भनेको चाहिँ इनिशियल फ्रिक्वेन्सी हो यो भनेको चेन्ज इन फ्रिक्वेन्सी हो र यो भनेको के छ भने यो रिलेसनमा यो भनेको चाहिँ हाम्रो भेलोसिटी अफ साउन्ड भयो इन एयर र यो भनेको भेलोसिटी अफ अब्जर्भर भयो यो पनि भेलोसिटी अफ साउन्ड इन एयर भयो यो भनेको चाहिँ भेलोसिटी अफ साउन्ड इन भेलोसिटी अफ सोर्स भयो है यो सोर्स भनेको के हो भने जस्तो मानौँ हामीलाई अर्को कुरा के भने यो अब्जर्भरको भेलोसिटी जहिले पनि रिलेटिभ भेलोसिटी माथि नै हुन्छ र सोर्सको तल नै हुन्छ यो म्याथमेटिकली हामीले क्याल्कुलेट गरेको छौँ है यो अब्जेक्टिभ क्वेसन्सहरूलाई हामी ट्रिकी वेमा गर्ने हो भने डाइरेक्टै यो फर्मुला याद राख्ने जस्तो मानौँ यो हाम्रो सोर्स भयो है र यो हाम्रो के भयो अब्जर्भर भयो यो सोर्सको भेलोसिटी भनेको जस्तो मानौँ हामी यो भीएस भयो र यसको भेलोसिटीलाई हामी के मानौँ V0 मानौँ र साउन्डको भेलोसिटी जो हुन्छ त्यो अलवेज सोर्सदेखि अब्जर्भरतिर नै हुन्छ है अलवेज किनभने सोर्सले जहिले के गर्छ साउन्डलाई छोड्छ र अब्जर्भरले के गर्छ त्यसलाई अब्जर्भ गर्छ है अब्जर्भरले के गर्छ त्यसलाई अब्जर्भ गर्छ त्यसको फ्रिक्वेन्सी कति हो भनेर जस्तो यसको फ्रिक्वेन्सी यो सोर्सको फ्रिक्वेन्सी मानौँ इनिसियली एफ छ भने अब यो दुईटाको बिचमा के छ भन्दाखेरि जस्तो मानौँ यो सोर्स र अब्जर्भरको बिचमा रिलेटिभ भेलोसिटी आयो यानि कि चेन्ज इन भेलोसिटी आयो भने त्यहाँ के हुन्छ डपलर्स इफेक्ट एप्लाई हुन्छ कहिलेकाहीँ क्वेसन सोधिरहेको हुन्छ कम्पिटिसनमा कि दुईटा सोर्स र अब्जर्भरको बिचमा इनकेस रिलेटिभ भेलोसिटी भएन भने के डपलर्स इफेक्टलाई एप्लाई गर्न सकिन्छ सकिँदैन है त्यहाँ चाहिँ के छ भने कुनै पनि सोर्स र अब्जर्भरको बिचमा जबसम्म रिलेटिभ भेलोसिटी हुँदैन डपलर्स इफेक्ट एप्लाई हुँदैन ओके त्यसो भए यहाँ चाहिँ के छ भने यो क्वेसनको चाहिँ केसमा हेर्ने हो भने जस्तो मानौँ यो सोर्स हो यो अब्जर्भर हो यहाँ क्वेसन्सले के भनिरहेछ भने व्हिस्टल गिभिङ आउट दिस मच फ्रिक्वेन्सी एप्रोचेज अ स्टेसनरी अब्जर्भर यानि कि यो अब्जर्भरको भेलोसिटी के छ 0 छ र यो चाहिँ के गरिरहेछ यसले चाहिँ अब्जर्भ गरि एप्रोच गरिरहेछ अब्जर्भरतिर कति फ्रिक्वेन्सीले 450 र भेलोसिटी कति छ 33 मिटर पर सेकेन्ड यानि कि यसको भेलोसिटी कति छ 33 मिटर पर सेकेन्ड छ भने यसले जो फ्रिक्वेन्सी सुन्छ अब्जर्भरले त्यो कति सुन्छ भनेर सोधिरहेछ त्यसो भए हामीलाई यो फर्मुला छ अब यो भेलोसिटी जो अब्जर्भरको छ त्यो 0 भइहाल्यो त्यसो भए माथि चाहिँ के हुने भयो यो भी मात्रै हुने भयो तल अब चाहिँ के हुने भयो भने यो भीएस हुने भयो यो प्लस माइनस छ यो प्लस र माइनसबाट के लिने प्लस लिने कि माइनस लिने र यो एफ हाम्रो के छ फ्रिक्वेन्सी अरिजिनल फ्रिक्वेन्सी के छ सेम छ त्यसो भए अब यो बिचमा प्लस माइनस कुन लिने भन्दाखेरि यो दुईटाको बिचमा यो त 0 यो के छ अब्जर्भर रेस्टमा छ र यो हाम्रो के छ यो सोर्स र साउन्ड के छ मोसनमा छ यानि कि यो साउन्डको भेलोसिटी जो हुन्छ त्यो हाम्रो कति हुन्छ भन्दाखेरि मानौँ 330 मिटर पर सेकेन्ड लिउँ है हाम्रो होल नम्बर लिउँ हुन त 332 333 मिटर पर सेकेन्ड हुन्छ तर हामी 330 लिउँ त्यसो भए यसको भेलोसिटी 330 मिटर पर सेकेन्ड छ र यो के छ सोर्स 33 मिटर पर सेकेन्डले के छ अब्जर्भरतिर एप्रोच गरिरहेछ भने अब यो दुईटा के छ सेम डिरेक्सनमा छ एउटा कुरो याद राख्ने कि जस्तो मानौँ यो ए बडी छ यो बी बडी छ यो दुईटा चाहिँ के छ भने यो चाहिँ V1 भेलोसिटीले यतातिर गइरहेछ यो V2 भेलोसिटीले यतातिर आइरहेछ भने दुईटै एकअर्काको अपोजिटमा छ भने चेन्ज इन भेलोसिटी जहिले पनि के हुन्छ प्लस हुन्छ
र दुईटै सेम डिरेक्सनमा गइरहेछ भने जस्तो V1 के गरिरहेछ एतिर गइरहेछ र V2 पनि यो B पनि के गरिरहेछ V2 भेलोसिटी लिएर यतातिर गरिरहेछ भने यो के हुन्छ भने नेगेटिभ हुन्छ है। लार्जर भेलोसिटीबाट स्मल भेलोसिटीलाई के गर्ने सबट्र्याक्ट गर्ने यहाँ ट्रिकी वेमा बुझ्ने हो भने है। त्यसो भए यो कुरा हामीलाई थाहा भयो र यो रिलेसन थाहा भयो भने यसलाई चाहिँ हामी तुरुन्तै सल्भ गर्न सक्छौँ यो डबल स्क्वायरबाट सोधेको क्वेसन्सहरूलाई। जस्तो हामी यहाँ चाहिँ हेर्छौँ कि जस्तो मानौ यो दुईटा सेम डिरेक्सनमा गइरहेछ यो जहिले पनि यो साउन्ड के हुन्छ अब्जर्भरतिरै जान्छ र यो सोर्स पनि के भइरहेछ अब्जर्भरतिरै गइरहेछ भने दुईटै सेम डिरेक्सनमा भयो भने यहाँ के हुन्छ माइनस हुन्छ। त्यसो भए भ्यालु पुट गरिदिउँ क्यालकुलेट गरिहालौँ। यो भनेको 330 मिटर पर सेकेन्ड यो 330 माइनस 33 मिटर पर सेकेन्ड इन्टु यो 450 भयो। अब यसलाई सल्भ गर्ने हो भने यो V नोट हाम्रो के छ 0 छ। अब यसलाई सल्भ गर्ने हो भने के हुन्छ 330 बाई यहाँ कति हुन्छ 298 हुन्छ आई थिङ्क। जस्तो यो 297 हुन्छ है 297 हुन गयो भने यो कति हुन्छ 450 हुन्छ। यसलाई डिभाइड गर्यो भने नियरली 1.1 आउन जान्छ। यसलाई मल्टिप्लाई गर्यो भने यो चाहिँ के हुन्छ भने जस्तो यहाँ हेरौँ 450 देखि डेफिनेटली यो के हुन जान्छ। अबको यो चेन्ज इन फ्रिक्वेन्सी जो आइरहेछ हाम्रो यो चेन्ज इन फ्रिक्वेन्सी जो आइरहेछ डेफिनेटली के हुन्छ 450 भन्दा ग्रेटर हुन्छ। यहाँ हेरौँ 409 छ यहाँ त्यसो भए 429 छ यानि कि यो दुईटा त हुँदैन यो दुईटा चाहिँ हुन सक्छ। त यो दुईटामा चाहिँ हामीले यसलाई कन्सियसली क्याल्कुलेट गर्ने हो भने यो नियरली अबाउट चाहिँ हाम्रो कति हुन जान्छ भने 500 हुन जान्छ है। 517 हुँदैन 500 जति हुन जान्छ किनभने यहाँ हामी क्वेसनलाई यसलाई चाहिँ हामीले मल्टिप्लाई गर्ने हो भने 0 हुन्छ 4 हुन्छ 5 हुन्छ 4 हुन्छ। यसलाई पनि हामीले क्याल्कुलेट गर्यो भने यो 0 हुन्छ 5 हुन्छ 4 हुन्छ फेरि गर्यो भने फेरि 0 हुन्छ 5 हुन्छ 4 हुन्छ भने यो 0 भयो यो 5 भयो यो 9 हुन्छ यो फेरि 9 हुन्छ यो यस्तो हुन्छ। दुईटा पोइन्ट पछि 0 छ भने यहाँ चाहिँ पोइन्ट हाल्ने हो भने कति हुन्छ 499.5 हुन्छ। त्यसरी के हुन्छ यो 500 हुन जान्छ है। यसरी हामीले चुज गर्छौँ। जुनसुकै रिलेसनमा पनि हामीले के गर्ने भने डबल स्क्वायरबाट क्वेसन सोध्यो भने हामी यो रिलेसन लाउने र यो रिलेसनमा हामी के गर्ने भने यो डायग्राम बनाउने यो डायग्राम सोर्स र अब्जर्भरको र यो चाहिँ हामीले कन्सेप्ट लाउने। सेम डिरेक्सनमा दुईटै छ भने नेगेटिभ हुन्छ दुईटै अपोजिट डिरेक्सनमा छ भने प्लस हुन्छ। यो कन्सेप्ट लायो भने यो कन्सेप्टबाट हामी जुनसुकै पनि क्वेसनहरू सल्भ गर्न सक्छौँ है। ओके त्यसपछि चाहिँ हाम्रो क्वेसन छ यहाँ 5 नम्बरमा है। 5 नम्बरमा क्वेसन्स लिस्ट भनिरहेछ कि अ बक्स weighing 30 kg. A box weighing 30 kg is pushed along the floor at constant speed by applying a horizontal force. If coefficient of friction is this much 0.2 the force applied is यहाँ हेरौँ। यो क्वेसन्स को बारेमा मैले अगाडि क्लासमा पनि अलिकति के भन्छ डिस्कसन गरेको थिएँ। आज फेरि यसलाई चाहिँ एकपल्ट हेरौँ। यो के छ भने जस्तो मानौ यो एउटा चाहिँ हाम्रो ब्लक छ यो होरिजोन्टल सर्फेसमा छ र यो होरिजोन्टल सर्फेसमा के छ भने यहाँ चाहिँ एउटा होरिजोन्टल फोर्स लागिरहेछ मानौ यो एफ फोर्स लागिरहेछ भने एउटा कुरा के याद राख्ने भने जस्तो मानौ यो माथितिर नर्मल डाइरेक्सन लाग्छ तल वेट लाग्छ अलवेज। यो चाहिँ हाम्रो के भयो एप्लाइड फोर्स भयो भने एप्लाइड फोर्स को अपोजिट डिरेक्सनमा जहिले पनि के हुन्छ फ्रिक्सनल फोर्स लाग्छ। यो कुरो याद राख्ने जसलाई रेजिस्टेन्स फोर्स म भनिरहेको छु यहाँ। त्यसो भए यहाँ चाहिँ के छ भन्दाखेरि यो फोर्स एप्लाई गर्यो भने यो फोर्स के हुन्छ अपोजिट डिरेक्सनमा एक्जिस्ट हुन्छ र भनिरहेछ यो डिरेक्सनमा चाहिँ युनिफर्म भेलोसिटीमा मुभ गरिरहेछ यानी कि यो डिरेक्सनमा रिजल्टिङ फोर्स भनेको MA हुन्छ जो फोर्सलाई के भन्छौँ हामी इनर्शियल फोर्स भन्छौँ। त्यसो भए यो फोर्स मानौ स्टुडेन्ट्स 10 न्युटन लागिरहेछ यतातिर 2 न्युटन फोर्स लागिरहेछ भने यो फोर्स कति हुन्छ जो फोर्सले यो बडी मुभ गर्छ त्यो भनेको 8 न्युटन हुन्छ। कसरी हुन्छ भन्दाखेरि यो फोर्सलाई यो फोर्सले के गर्छ रिड्युस गर्छ। त्यसो भए एप्लाइड फोर्स माइनस फ्रिक्सन फोर्स इक्वल टु के हुन्छ MA हुन्छ। यो हाम्रो कन्सेप्ट हो। होरिजोन्टल पाथमा मुभ गर्यो भने हाम्रो यो एप्लाइड फोर्स इक्वल टु एप्लाइड फोर्स माइनस रेजिस्टेन्स फोर्स इक्वल टु यो हाम्रो रिजल्टिङ फोर्स हुन्छ। त्यसो भए यो फोर्समा के बनिरहेछ यो यहाँ कहाँ गयो क्वेसन्स पुस यहाँ चाहिँ कन्स्ट्यान्ट स्पिड भनिरहेछ है। यो कन्स्ट्यान्ट स्पिड भनेको के स्टेसन 0 भयो भने यो के हुन्छ एप्लाइड फोर्स इक्वल टु फ्रिक्सनल फोर्स हुन्छ। फ्रिक्सनल फोर्स इक्वल टु म्यू आर हुन्छ र यो म्यू भयो भने आर इक्वल टु के हुन्छ mg हुन्छ भने यो कति हुन्छ हाम्रो यस्तो हुन जान्छ। यो भनेको 0.2 मास भनेको 30 केजी दिएको छ यसलाई 10 नै लिइहाल्यौँ भन्ने हाम्रो यो कति हुन्छ 0.2 इन्टु यो 300 भयो भने यो कति हुन जान्छ 600 हुन्छ। 600 को यो पोइन्ट एउटा दियो भने 60 न्युटन हुन्छ। त्यसो भए हाम्रो एन्सर के हुन जान्छ यसको 60 न्युटन हुन जान्छ। यसरी चाहिँ हामीले यसलाई क्याल्कुलेट गर्न सक्छौँ। र अर्को कुरो के भने स्टुडेन्ट्स यो त हाम्रो चाहिँ होरिजोन्टल पाथमा सोधिरहेछ भने यो इजी भयो तर यही हामीलाई चाहिँ इन्क्लाइन पाथमा सोध्यो र यहाँ यो फोर्स चाहिँ होरिजोन्टली एप्लाई नगरेर चाहिँ हामीलाई के हुन्छ भने यहाँ केही एङ्गल आएर यहाँ फोर्स एप्लाई गर्यो
भने हामीले त्यति बेला कसरी सल्भ गर्ने भन्दाखेरि यहाँ चाहिँ के गर्ने, यो फोर्स जो छ हाम्रो, यो फोर्स जो एप्लाई गरिरहेछौँ माने थीटा एंगलले चाहिँ हामीले यसलाई एप्लाई गरिरहेछौँ फोर्स भने यो फोर्स दुईटा डिरेक्सनमा रिजल्भ हुन्छ। यो डिरेक्सनमा यो फोर्स चाहिँ एफ cos थीटा हुन जान्छ र यतातिर के हुन्छ, यो एफ sin थीटा हुन जान्छ। त्यसो भए यहाँ के हुन्छ भने एफ cos थीटा माइनस एफ आर इक्वल टु रिजल्टिङ फोर्स जो हुन्छ त्यो एमए हुन्छ। त्यो कुरो याद राख्ने है। ओके, त्यसो भए यहाँ चाहिँ हाम्रो के हुन्छ भने यो एफ cos थीटा माइनस एफ आर इक्वल टु के हुन्छ, एमए हुन जान्छ। यो एउटा रिलेसन हुन्छ। अर्को चाहिँ हाम्रो के हुन्छ भने यो दुईटा फोर्सको समेसन इक्वल टु यो हुन जान्छ, यानि कि आर प्लस एफ साइन थीटा इक्वल टु के हुन्छ, हाम्रो एमजी हुन्छ। अब चाहिँ यो फर्मुला हामी युज गरेर के गर्छौँ भने हामीलाई जे भन्छ यहाँ क्याल्कुलेट गर्नको लागि त्यो सबै क्याल्कुलेट गर्न सक्छौँ है। जस्तो चाहिँ अस्ति मिनिमम फोर्स भनेको चाहिँ हामीले चाहिँ क्याल्कुलेट गरेको थियौँ कि म्यू एमजी बाई रुट अंडर म्यू स्क्वायर प्लस 1 हुन्छ। यो चाहिँ हामीले यो रिलेसन जो छ यही दुईटा रिलेसनबाट हामीले चाहिँ डिराइभ गरे हो। त यो चाहिँ के सोधिरहेको हुन्छ भने यो रिलेसन चाहिँ जेनरली सोधिरहेको हुन्छ, यो पनि याद राख्ने। र इन्क्लाइन्ड सर्फेसमा जो हुन्छ त्यो इन्क्लाइन्ड सर्फेसमा चाहिँ हाम्रो जस्तो एंगल अफ रिपोज जो हुन्छ त्यसको कन्सेप्ट पनि बुझ्नुपर्ने हुन्छ। त त्यसको पनि कन्सेप्ट हेर्ने हो भने एंगल अफ रिपोजको कन्सेप्ट पनि हेर्ने हो भने त्यो एंगल अफ रिपोजबाट चाहिँ हामीले क्याल्कुलेट गर्न सक्छौँ कि जस्तो मानौँ हाम्रो यो इन्क्लाइन्ड सर्फेस हो भने इन्क्लाइन्ड सर्फेसमा कुनै मास छ, यो मासलाई यहाँ चाहिँ इन्क्लाइन गर्नलाई छोडिदियो भने यो एंगल थीटा छ भने हाम्रो यो पनि के हुन्छ, एंगल थीटा हुन्छ। यो के हुन्छ, माथि आर हुन्छ भने यहाँ चाहिँ एमजी फोर्स जो डाउनवर्डली लागिरहेको हुन्छ त्यो एमजी फोर्स चाहिँ जस्तो मान के भने हाम्रो जस्तो यो एमजी फोर्स छ हैन डाउनवर्डली, तर यहाँ एंगलमा इन्क्लाइन भएको छ भने यो एमजी दुईटा डिरेक्सनमा रिजल्भ हुन्छ। जस्तो यो के हुन्छ, एमजी cos थीटा हुन्छ भने यो एमजी sin थीटा हुन्छ, यो एमजी sin थीटा हुन्छ। र यतातिर यो मुभ गर्यो भने फ्रिक्सनल फोर्स के हुन्छ, यतातिर एक्जिस्ट हुन्छ। र यो फोर्सले के गर्छ, यो फोर्सलाई यो फ्रिक्सनल फोर्सले के गर्छ, रिड्युस गरायो भने रिजल्टिङ फोर्स एमए हुन्छ। त्यसरी हाम्रो के हुन्छ भने यो एमजी sin थीटा माइनस यो फ्रिक्सनल फोर्स इक्वल टु के हुन जान्छ, एमए हुन जान्छ। र यहाँ के हुन्छ भने आर इक्वल टु एमजी cos थीटा हुन्छ। यो कुरो याद राख्ने है। र यहाँ यसलाई सल्भ गर्ने हो भने यो एमजी sin थीटा इक्वल टु के हुन जान्छ, म्यू आर हुन जान्छ। र यो आर भनेको के हुन्छ, एमजी cos थीटा हुन्छ इक्वल टु एमए हुन्छ। त यसरी चाहिँ हामीले जे क्याल्कुलेट गर्न भनेको हुन्छ, यो एंगल अफ रिपोज क्याल्कुलेट गर्न भन्यो भने त्यो पनि क्याल्कुलेट गर्न सक्छौँ। यो कोफिसिएन्ट अफ फ्रिक्सन क्याल्कुलेट गर्नलाई भन्यो भने त्यो पनि क्याल्कुलेट गर्न सक्छौँ। मास कहिलेकाहीँ क्याल्कुलेट गर्न भन्यो भने त्यो पनि क्याल्कुलेसन गर्न सक्छौँ। र कहिलेकाहीँ स्टुडेन्ट यो चाहिँ एक्सप्रेसन सोधिरहेको हुन्छ भने मास के हुन्छ, सबै क्यान्सल हुन जान्छ। र यो के हुन्छ, जी sin थीटा माइनस म्यू cos थीटा इक्वल टु ए हुन जान्छ। यसरी चाहिँ हामीले के गर्न सक्छौँ, एक्सप्रेसन क्याल्कुलेट गर्न सक्छौँ है। यो एक्सप्रेसन इक्वल टु के हुन जान्छ, जी sin थीटा माइनस म्यू cos थीटा इक्वल टु एक्सप्रेसन। यो क्वेसन पनि धेरै सोधिरहेको हुन्छ कम्पिटिसन इक्जाममा, त्यसैले यो कुरा पनि याद राख्ने। र मेनली चाहिँ के छ भने यो रिलेसन याद राख्ने, यो दुईटा रिलेसन याद राख्ने। इन केस यहीँ चाहिँ हामीले कस्तो रिलेसन इस्टाब्लिस गर्न सक्छौँ भने जस्तो मानौँ यहाँ चाहिँ यो फोर्स सबै यस्तै छ, यो फ्रिक्सनल फोर्स अहिले छोडिदिउँ हामी है। यसलाई चाहिँ हामीले यहाँबाट फोर्स एप्लाई गरेर चाहिँ के गर्छौँ भने यो बडीलाई माथितिर तान्यो भने फ्रिक्सन के हुन्छ, यतातिर एक्जिस्ट हुन्छ। त्यसो भए यतातिर लाग्ने भनेको दुईटा फोर्स हुन्छ। यतातिर मानौँ हामीले एफ फोर्स लाग्यौँ भने रेजिस्टेन्स फोर्स यानि कि फ्रिक्सनल फोर्स यतातिर लाग्छ। त्यसो भए यो फोर्स जो छ यसलाई युनिफर्मली तान्यो भने एमए के हुन्छ, 0 हुन्छ। त्यसो भए कस्तो हुन्छ भने हाम्रो यो एफ माइनस यो दुईटा फोर्स हुन्छ, एमजी sin थीटा प्लस एफआर इक्वल टु एमए हुन जान्छ। यो रेजिस्टेन्स फोर्स भयो, यो चाहिँ युनिफर्म भेलोसिटीले माथितिर गइरहेछ भने यो के हुन्छ, 0 हुन्छ। त्यसो भए चाहिँ एफ माइनस यो एफ चाहिँ यो 0 भयो भने यो माइनस टर्म सबैले उतातिर लाने, एमजी sin थीटा प्लस रेजिस्टेन्स फोर्स हुन्छ यानि कि फ्रिक्सनल फोर्स हुन्छ। यो फर्मुला लगाएर हामी क्याल्कुलेट गर्न सक्छौँ। त्यसैले यहाँ चाहिँ हामी के गर्न सक्छौँ भने यसमा चाहिँ यो फ्रिक्सनल फोर्स भनेको फेरि म्यू आर हुन्छ, यो आर इक्वल टु फेरि यस्तो हुन्छ। यसलाई अझै हामीले प्रोसिड गर्ने हो भने यो कस्तो हुन्छ भन्दाखेरि एफ इक्वल टु एमजी sin थीटा प्लस म्यू cos थीटा हुन्छ। यहाँ चाहिँ यो म्यू जस्ताको त्यस्तै म्यू आर भनेको एमजी cos थीटा हुन्छ, यो एमजी cos थीटा हाल्न सक्छौँ। यसरी चाहिँ हामीले के गर्न सक्छौँ भने यो रिलेसन इस्टाब्लिस गरेर चाहिँ हामीलाई जे कुरा निकाल्नलाई भन्छ त्यो फ्रिक्सनबाट सबै कुरा क्याल्कुलेट गर्न सक्छौँ है। त एंगल अफ रिपोज, एंगल अफ फ्रिक्सनको कुराकानी पनि याद राख्ने। जस्तो हामीले एंगल अफ फ्रिक्सन भनेको के पढाएको छौँ, tan अल्फा इक्वल टु म्यू हुन्छ र एंगल अफ रिपोज tan थीटा इक्वल टु पनि के हुन्छ, म्यू हुन्छ। त्यसो भए यहाँ हामीले tan थीटा इक्वल टु के हुन्छ, tan थीटा इक्वल टु tan अल्फा हुन्छ। त्यसो भए थीटा इक्वल टु के हुन्छ, अल्फा हुन्छ। यानि कि एंगल अफ रिपोज इक्वल टु के हुन्छ, एंगल अफ
फ्रिक्सन हुन्छ, यानि कि सेम सर्फेसमा दुईटा बडीहरूलाई चाहिँ हामीले चाहिँ एक ठाउँमा स्लाइड गर्यो भने दुईटैको एङ्गल अफ स्लाइडिङ के हुन्छ, सेम एङ्गलमा दुईटै स्लाइड गर्छ। यो कुराहरू भयो। यो क्वेसन्सपछि हामी के गर्छौँ भने नेक्स्ट क्लासमा अरू क्वेसन्सहरू गर्छौँ, तर यो क्वेसन्सहरूमा जति कुरा आउटलाइनहरू छ त्यो सबै कुरालाई कन्ट्रोल गर्ने है। ओके, थ्याङ्क यू।